जय मसीह सबैजनालाई मेरो नाम चाहिँ प्रयास हो अनि म यहाँ होम चर्चमा जोडेको चाहिँ लगभग 5 वर्ष भयो है अनि मैले प्रभुलाई ग्राउन्ड गरेको पनि बप्तिस्मा लिएको पनि 5 वर्षै भयो जय मसीह सबैलाई मेरो नाम निशा है अनि हामी म चाहिँ होम चर्चमा यहाँ ओपनिङबाटै हामी स्टार्टिङबाटै हामी होम चर्चसँग गाम्भिरहेछु है अनि यहीँबाट मैले मेरो फर्स्ट बप्तिस्मा होम चर्चको मेरो भएको है अनि त्यसमा है प्रभुलाई धन्यवाद थ्याङ्क यू ताली बजाइदिनुहोस् न जोरदार सुरुदेखि नै है कति ठुलो है असल कुरा है उहाँ सुरुदेखि नै होम चर्चमा हुनुहुन्छ अनि कस्तो कस्तो कुराहरू भएर जानुभयो उहाँको जीवन कसरी यति असल जीवन है हामीले हेर्दै गर्दा आशिषित जीवन कसरी जिउन सक्नुभयो है हामी त्यो कुराहरू उहाँबाट सुन्नेछौँ अनि हामी ढिलो नगरी है प्रश्न हामी गर्न गइरहेको छ है तपाईँले ध्यान सिधैले सुनिदिनुहोस् है अनि पहिलो क्वेसन हाम्रो प्रयासलाई कसरी तपाईँले येशु ख्रिस्टलाई चिन्नुभयो अथवा उहाँको बारेमा जानकारी पाउनुभयो ओके हुन्छ लाइक फर्स्ट अफ अल के भयो भन्दाखेरि मेरो साथी पवन भन्ने थिएँ है मेरो एउटै गाउँको साथी थियो अनि जब म चेन्नई आएँ अनि उसित चाहिँ म आनानगर चर्च जाने गर्थेँ अनि त्यतिकै रहँदा बस्दा के भयो त्यहाँदेखिको अनि निरस्ताहरू भयो अनि मसित काम गर्ने शीतलहरू भयो अनि मलाई चाहिँ के खालको एक खालको प्रभाव पऱ्यो भन्दाखेरि चाहिँ उनीहरूले जिएको जीवनहरू है किन भन्दाखेरि अब हामी है आफ्नो घरदेखिको हाम्रो आमा बुवादेखिको टाढो आएको छ है अनि हाम्रो मेन्टर कोही पनि छैन है हामी जे पनि गर्नु सक्छौँ यहाँनिर र पनि उनीहरूले जिएको जीवनले चाहिँ मलाई प्रभाव पारे है किनभने मैले क्रिस्टियनिटीलाई चाहिँ जब म घरमा थिएँ त्यति बेला चाहिँ अर्कै प्रकारले बुझिरहेको थिएँ जब हामी क्रिस्चियन्समा हामी क्रिसमसमा जान्थ्यौँ हामी चाहिँ खालि गएर मजा गऱ्यो खानासाना खायो त्यति नै बुझिरहेको थिएँ तर वास्तविक क्रिस्चियन चाहिँ के रहेछ भन्ने कुरालाई चाहिँ मैले यहाँ आएर थाहा पाएँ अनि त्यही कुराहरूले प्रभाव परेर चाहिँ म ख्रिस्टमा आउनु सकेँ थ्याङ्क यू एकदमै सुन्दर मिठो उत्तर है हाम्रो जीवनले चाहिँ कति प्रभाव पार्दो रहेछ भन्ने कुराहरू है यहाँ हुनु पनि अहिले कोही पनि छैन मेन्टर हामी घरबाट आयो जतासुकै जे गर्दा पनि हुन्छ कसैले केही भन्दैन तर है आज हाम्रो युथ कतिजना युथहरूले यस्तो प्रकारको जीवन जिउनु भयो यस्तो प्रकारको असल जिउनु भयो जीवन जिउनु भयो कि उहाँको जीवनलाई हेरेर चाहिँ उहाँहरू प्रभावित भएर चाहिँ के रहेछ भनेर चाहिँ उहाँले येशूलाई खोज्दै खोज्दै आउनुभयो हालेलुया हालेलुया र दोस्रो क्वेसन पनि प्रयासलाई नै छ है यहाँ के भनेको छ है के क्वेसन ध्यानसितले सुन्नुहोस् है यदि तपाईँले येशूलाई नचिनेको भए तपाईँको जीवन कस्तो हुने थियो होला ओके हुन्छ दादालाई धन्यवाद अनि यस्तो है कुरा चाहिँ अब म भन्नु सक्दिनँ मेरो जीवन कस्तो हुने थियो है र पनि अहिलेको जस्तो चाहिँ हुन्थेन है एकदमै हुन्थेन अनि अब ख्रिस्ट येशूलाई चिन्ने व्यक्ति चाहिँ जो अब हुन्छ है जो अब नराम्रो कुराहरू गर्ने जो नराम्रो कुराहरू सेवन गर्ने नराम्रो कुराहरू खानुपर्ने खाने व्यक्तिहरूले मात्रै येशू ख्रिस्टलाई चिन्नुपर्छ भन्ने कुरो होइन है म चाहिँ के लाग्छ कि हरेकले येशू ख्रिस्टलाई चिन्नुपर्छ है अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अहिलेको जस्तो चाहिँ हुन्थेन मेरो जीवन यदि मैले येशू ख्रिस्टलाई राइट समयमा नचिनेको भए चाहिँ किनभने मेरो साथी सङ्गतिहरू त्यस्तै थियो है भन्नुपर्दाखेरि अनि अहिलेको जस्तो चाहिँ हुन्थेन 100% हुन्छ है एकदमै राम्रो ड्रग्स एडिक्टहरूलाई जा ड्रग्स खानेहरूलाई मात्रै येशूको जरुरत छैन होम चर्चको स्लोगन सबैलाई घर चाहिन्छ सबैलाई इसु चाहिन्छ सबैलाई इसु चाहिन्छ सबैलाई घर चाहिन्छ है हाम्रो सबैको लागि हो नि त येशु होइन हुन्छ एकदमै मिठो सुन्दर उत्तर अनि अर्को क्वेसन रहेको छ हाम्रो निशा दिदीलाई तपाईँ प्रभुमा आएपछि तपाईँको जीवन कस्तो छ अहिले अनि के परिवर्तन तपाईँले थाहा पाउनु भएको छ पहिलेको जीवन र अहिले वर्तमान जीवनमा थ्याङ्क यू यो प्रश्नको लागि है अनि अहिलेको जीवन र पहिलाको जन्म एउटै वर्ड भन्नु पर्दाखेरि चाहिँ जीवन भन्ने कुरा मेरो मात्रै हुँदैन मेरो जीवन चाहिँ इट इज मेरो फ्यामिलीसँग बिलङ हुन्छ है अनि म पहिलाको जीवन र अहिलेमा चाहिँ मेरो जीवनमा चाहिँ धेरै आनन्द अनि एकदम बेसी पिस छ है जय पिस भन्नु चाहन्छु एकदम बेसी आनन्द अनि त्यसको लागि चाहिँ म प्रभुलाई एकदम धन्यवाद दिन्छु पहिलाको जीवन र अहिलेको जीवन प्रभु पाउनुको अगाडि र बादमा चाहिँ
मेरो जीवन चाहिँ एकदम बेसी आनन्दित छु है एकदम प्रभुको प्रेम र त्यो शान्तिले भरिएको छ पहिलाको र अहिलेमा चाहिँ म त्यही भन्न चाहन्छु थ्याङ्क यू है एकदमै मिठो उत्तर सुन्दर उत्तर है हाम्रो संसारमा हामी लडाईँ हुन्छ है मनमा लडाईँ है दिमागमा धेरै प्रकारको यस्तो हुन्छ अशान्तिले भरिएको हुन्छ जब ख्रिस्टलाई पाउँछौँ ख्रिस्ट यसो टक्कै आएर बस्नुहुन्छ नि शान्ति आउँदै जान्छ आमेन हालेलुया आनन्द पाउन थाल्छ मानिसले है अनि परिवर्तन देख्न थाल्छ है अनि यसै प्रकारले फेरि पनि हाम्रो फेरि क्वेसन हामी निशा दिदीलाई नै गर्नेछौँ हाम्रो जीवनमा कमजोरी वा गलत कुराको बानीहरू हुन्छ यस्तो कुन चाहिँ बानी वा कमजोरीमा येशूले तपाईँलाई विजय दिनुभयो यो चाहिँ एकदम खतरा प्रश्न है हामी सबैको लागि अनि यो चाहिँ कस्तो खालको भन्ने कुरा चाहिँ भन्यो भने हामी प्रभु पायौँ हामी संसारमै छौँ संसारमा हामीलाई धेरै प्रकारको जस्तो यो प्रश्नहरू आउँछ त्यति बेला चाहिँ हामी कस्तरी चाहिँ विजय पाउनुपर्छ भन्ने खालको चाहिँ हामी चाहिँ प्रायः हृदयमा चाहिँ प्रभुले मलाई हेरिराख्नु भएको छ भन्ने त्यो भित्र आफूलाई थाहा हुनुपर्छ के यस्तो गर्दाखेरि अब हामी त भन्नु हुँदैन प्रभुले हेरिरहेछ हामी त्यस्तो गर्नु हुँदैन प्रभुले हामीलाई हेरिरहेछ भन्ने खालको त्यो डर हुनुपर्छ अनि हामीले चाहिँ आफ्नो समयहरू जति पनि तपाईँको हृदयमा तपाईँ सङ्घर्ष गर्नुहुन्छ नि त्यतिमै घोडामा गएर चाहिँ अब फर इक्जाम्पल तपाईँ के गर्नु चाहनुहुन्छ के बोल्नु चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ ननिकाल्नुहोस् नगर्नुहोस् तर प्रार्थनामा गएर चाहिँ परमेश्वरलाई भन्नुहोस् मेरो हृदयले मलाई यस्तो यस्तो भन्दैछ र तपाईँले चाहिँ यो कुराहरूलाई नो भन्छ प्रभु म यो कुराहरूबाट निस्कन चाहन्छु भने चाहिँ हामीले परमेश्वरको वचन र असल सङ्गत अनि असल साथीहरू अनिखेरि प्रार्थनामा अनि बाइबल पढेर परमेश्वरको डरमा रहेर चाहिँ हामीले यो कुराहरूलाई जित्न सक्छौँ हजुर एकदम राम्रो कुरा अनि कुन चाहिँ बानी हाम्रो जीवनमा हुन्छ नि एउटा नराम्रो बानी अब कतिवटा हुन्छ होइन मतलब त्यो पापको कुरा होइन है डरलाग्दो गोप्य कुरा होइन तर अब कतिवटा नराम्रो बानी हुन्छ जस्तै अब कस्तो अब आदतहरू हुन्छ नि कतिवटा होइन त्यस्तो आदत अब कसरी चाहिँ विजय पाउनु भयो येशूले कसरी विजय दिनुभयो मलाई सबसे मेरो नराम्रो पानी चाहिँ रिस उठ्छ है मलाई रिस उठ्यो भने त कोहीसँग पनि डर लाग्दैन जे पनि भन्नुहुन्छ है त्यो कुराबाट चाहिँ मैले विजय पाएको छु अनि परमेश्वरले चाहिँ जाँच गर्नु हुँदो रहेछ क्या त्यस्तो भयो भनेदेखि हामी प्रभुमा आयो भने त झन् बेसी रिस उठ्ने क्या पहिला त एकदम त्यहाँबाट चाहिँ एकदम त्यो कुराहरूलाई चाहिँ हामीले परमेश्वरको वचन पढेरै त्यो कन्ट्रोल गर्न सक्ने रहेछ भने जब हामीले परमेश्वरमा हामी को भन्ने कुरालाई चाल पाउँदाखेरि चाहिँ हाम्रो रिस उठ्दाखेरि चाहिँ यस हामी चाहिँ एकदम त्यो कुराहरू गर्नु हुँदैन भनेर चाहिँ जान्दो रहेछौँ भित्रबाट अनि परमेश्वरको डरले नै त्यो कुराहरूलाई हामी कन्ट्रोल गर्दो रहेछौँ हुन्छ थ्याङ्क यू मिठो शब्द उत्तर है रिस भन्ने कुरा धेरै डरलाग्दो हो कतिजनाले पाउँदै होला आफूले आफूलाई है मैले पनि पाउँदैछु कतिचोटि है यो ठाउँमा प्रभुले हामीलाई विजय दिनुहुन्छ है प्रभुको नम्रता प्रभुलाई धारण गरेपछि त्यो रिसहरू कता जान्छ है किनकि म भन्छु संसारमा हेर्नुहोस् त डरैलाग्दो एकदम रिसा मान्छे पाकपुक हिकाई मान्छे हिकाइहाल्ने त्यस्तो मान्छे चाहिँ बलवान होइन जो मान्छे रिसलाई कन्ट्रोल गर्छ नि त्यो मान्छे चाहिँ शक्तिशाली बलवान आमेन हालेलुया अनि धेरै कुराहरू सिक्दै हुनुहुन्छ होला है धेरै कुरा मैले पनि यस्तो फेस गरेको थिएँ भन्ने कुराहरू आउँदै होला तपाईँको जीवनमा आफ्नो आफ्नो जीवन कहानीहरू मनमनमा सोच्दै हुनुहुन्छ होला अनि कहाँबाट कहाँ पुगेको रहेछु म भन्ने कुराहरू थाहा पाउँदै हुनुहुन्छ होला अझै सुन्दै जानुहोस् है अझै मजा आउँदै जान्छ आशिषित हुँदै जान्छ अनि नम्बर पाँचमा आइपुगेको छौँ हामी पाँचौँ क्वेसन प्रश्न येशू ख्रिस्टलाई आफ्नो जीवन दिएर तपाईँ कहिले पछताउनु भएको छ भने किन छैन भने किन छैन एकदमै पछताउनु त परेको छैन तर सुरुमा चाहिँ के भएको थियो भने जब मैले बप्तिस्मा लिएको थिएँ तबबाट चाहिँ घरबाट चाहिँ धेरै प्रेसरहरू भएको कारणले गर्दा चाहिँ घरिघरि चाहिँ के है बेकारमा लिएछु जस्तो लाग्थ्यो अब किन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अहिले चाहिँ जति मैले ख्रिस्टलाई चिनेको छु जति जानेको छु त्यो चाहिँ त्यति बेला चाहिँ जब हामी ज्ञानको कमी हुन्छ है तब चाहिँ यस्तो कुराहरूले चाहिँ हामीलाई एकदम डिस्टर्ब गर्ने सक्छ है म त त्यति बेला के भन्छ फर्केकै हुन्थेँ र पनि मैले असल गाइडेन्सहरू पाएँ है असल गाइडेन्स पाएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म त होइन पछताउनु परेको छैन पछताउनु पर्दैन पनि हुन्छ थ्याङ्क यू है कतिचोटि हामी प्रभुलाई पाएर
है हामी एकदम डिसिप्लिन लाइन लाइफ जिउँछौँ अनि हाम्रो सँगैमा साथीहरूले मौज मजा गरिरहेको बेलामा है अब तिनीहरूको जीवन है जिउने ढाँचाहरू देख्दा गर्दा हामीलाई पनि जुम जुम लाग्छ पहिलाको कुराहरू पछ्याउँ पछ्याउँ लाग्छ नि है तर ख्रिस्टको प्रेमले हामीलाई खिचेको छ आमेन हाम्रो हृदय है हाम्रो हृदय चाहिँ धेरैचोटि है खिचिएको हुन्छ केही न केहीले ठेलिएको हुन्छ अथवा खिचिएको हुन्छ है एड्रिन देवन दाजुले पनि भन्नुहुन्छ नि यौदा स्कृतिको हृदय चाहिँ पैसाले खिचिएको थियो भनेर है अनि लोभले खिचिएको थियो तर हाम्रो हृदय केले खिच्नुपर्छ भन्दा चाहिँ ख्रिस्टको प्रेमले ख्रिस्टले खिच्नुपर्छ आमेन त्यस्तै आज प्रयासलाई पनि ख्रिस्टको प्रेमले ख्रिस्टले खिच्नु भएको कारणले आज यहाँनिर छ आमेन अनि फेरि क्वेसन छ प्रयासलाई तपाईँले येशूलाई चिनिसक्नु भएपछि कस्तो किसिमको सङ्घर्षहरू सामना गर्नु पर्यो ओके सङ्घर्ष भन्दा चाहिँ मेन चाहिँ घरबाट भयो है जब मैले सेप्टेम्बर है हामीले फ्रेन्डसिप लाइफमा 2016 मैले बप्तिस्मा लिएको अनि तब जब बप्तिस्मा लिएँ है राइट आफ्टर के थियो दिवाली थियो है अनि मेरो दिदी बहिनीहरू यतै बस्नुहुन्थ्यो अनि त्यहाँनिर चाहिँ बोलाएको थियो अनि त्यहाँनिर चाहिँ जब मैले उनीहरूले गरेको त्यो पूजाहरू गरेको कुराहरू मैले नलिँदाखेरि चाहिँ एकदमै कतिवटा कुराहरू अब के भन्यो भने है अनि तब चाहिँ के भयो अब म चाहिँ यसरी बसेको है अब मैले चाहिँ मुन्टो उठाएर हेर्नु पनि सकिनँ है त्यति बेला चाहिँ अब किनभने मेरोमा प्रपर आन्सरै थिएन है कतिवटा कुरो जानेकै थिइनँ है अब केही भन्ने त अन्त म त्यत्तिकै चुप्प लागेर बसेँ त्यति बेला कति एक घन्टा जस्तो बसेर एक घन्टा बिताउनु बहुत साह्रो पऱ्यो है अनि त्यहाँबाट फर्केर आएँ त्यहाँबाट बिस्तारो घरहरूबाट है धेरै प्रेसर हुन थाल्यो घरहरूबाट नआउनु यस्तो धेरै कुराहरू भयो है तब जब पनि म त्यहाँदेखिको 2 वर्ष बादमा चाहिँ टक्कै घर गएँ है अनि घरबाट गएर टक्कै हाम बात गरेँ तब चाहिँ के भयो मेरो जीवनहरूलाई देखेर चाहिँ मेरो आमाबाउले चाहिँ त्यहाँबाट म घर गएर पनि चर्चहरू गएँ सङ्गतिहरू गएँ है अनि एकखेप पनि प्रश्न गरेन कि नजा किन गएको भनेन है केही पनि भनेन मलाई केही पनि भनेन कि नजाम भनेन किन गएको पनि भनेन जाओ है भन्यो है जे तैँले लिएछस् ठिकै गरिस् भन्ने कुराहरू गरे आमेन थ्याङ्क यू प्रयासलाई मिठो उत्तर है तपाईँहरू कतिजना परिवारबाट एक्लै है प्रभुलाई पाउनु भएकोहरू हुनुहुन्छ यो एन्सर तपाईँले सुन्नुभयो होला है इन्करेज हुन्छ है जस्तै प्रेसर आए तापनि एकछिन मात्रै हो प्रेसर है एकछिन हुन्छ टर्चर हुन्छ है कतिजनाको त प्रभुमा आउने बित्तिकै घरको मान्छेहरूले घेवाहरू गरिदिएको छ है दाजुभाइहरूलाई घरबाट निकालिदिएको छ है तर ख्रिस्टलाई पाउने अमूल्य कुराको तुलनामा सबै कुरा व्यर्थ हो त्यो हानि नै ठानिदिनुहोस् प्रभुलाई पाउनु भयो प्रभु नै तपाईँको भाग हो हालेलुया प्रयासले पनि त्यही कुरा है प्रभु नै मेरो भाग हो है अनि परिवारले पनि उहाँको जीवन देख्नु भएर केही बोल्नु नै सकेन ख्रिस्टमा परिवर्तन छ आमेन यदि लथालिङ्गै भएर जियौँ भने त त्यही हो अब है साह्रो पर्छ हामीलाई तर एकदम इमान्दार प्रभुमा एकदम असल गवाही साथ जियो भने चाहिँ परिवारहरू पनि ख्रिस्टलाई पछ्याउँदै आउनु थाल्छ आमेन हालेलुया इन्जोय गर्नुहुँदैछ कि निन्द्रा लाग्दैछ हौ इन्जोय गर्नुहुँदैछ है र अर्को क्वेसन छ हाम्रो निशा दिदीलाई तपाईँलाई के लाग्छ चर्च आउनु आवश्यक छ कि छैन किन आउँदा पनि हुन्छ आवश्यक छ भने किन छैन भने किन म यो चाहिँ चर्च आउनु आवश्यक छ कि छैन भन्दा चाहिँ म भन्छु चर्च आउनु चाहिँ आवश्यक छ एकदम बेसी है त्यो चाहिँ किन भन्दाखेरि जब म आफ्नो मलाई कस्तो लाग्छ भने जब म चर्च आउँछु नि म आफूले आफूलाई बलियो फिल गर्छु है म कुनै कुरामा ल्याक भइरहेछु स्याड भइरहेछु भनेदेखि चर्चमा आउँदा मेरो परिवार है हाम्रो स्लोगन छ नि एभ्री वान निड्स जिजस एभ्री वान निड्स होम भनेर है अनि म यहाँ आउँदा हाम्रो परिवारभित्र पस्दाखेरि एउटा सान्त्वना पाउँछु नि मेरो यहाँनिर टिमहरू हुनुहुन्छ यहाँ चर्चमा परिवार हुन्छ मलाई सान्त्वना दिनुहुन्छ है हामी छौँ तपाईँसँग भनेर त्यो इन्करेजहरू दिनुहुन्छ त्यसैले गर्दा चाहिँ म चर्च आउनु चाहिँ मलाई एकदम बेसी मनपर्छ अनि हामी एकदम आफूले आफूलाई स्ट्रङ र बलियो फिल गर्छौँ चर्च आउँदाखेरि एकदम असल कुरा है मण्डलीलाई चाहिँ हामीले धेरै माया गर्नुपर्छ है किनकि येशूको हृदयको ढुकढुकी हो मण्डली है जबसम्म येशूलाई माया गर्नुहुन्न नि तबसम्म मण्डलीलाई माया गर्नै सक्नुहुन्न जबसम्म मण्डलीलाई माया गर्नुहुन्न येशूलाई माया गर्न सक्नुहुन्न है यो कुरा चाहिँ दुइटा जोडिएको छ मण्डलीलाई चाहिँ येशूले चाहिँ आफ्नो हृदयको ढुकढुकी प्राणभन्दा प्यारो भनेको छ नि त है
अनि मण्डलीको लागि प्रभुले के गर्नुभयो है मण्डली आउनु एकदमै आवश्यक छ हैन हामीले निशा दिदीबाट सुनिहाल्यौ यो चाहिँ परिवार हो एक्लै नसम्झिनुस् है पहिला डिसिसन हामी घरमा सोच्नु भन्दा अगाडि मण्डलीमा सोच्छौँ साथीभाइहरूसँग सल्लाह लिन्छौँ है मण्डली चाहिँ एकदमै इम्पोर्टेन्ट छ अनि आउनु आवश्यक छ है र अर्को क्वेसन छ प्रयासलाई के ख्रिस्टमा आउने बित्तिकै एकैचोटि नै तपाईँको जीवन परिवर्तन भइहाल्यो भएको छ भने किन भएको छ परिवर्तन भएको छैन आउने बित्तिकै परिवर्तन भएन भने किन भएन ओके त्यहाँनिर चाहिँ यस्तो कुरा हुन्छ है परिवर्तन भन्ने कुरा चाहिँ है जब मैले ख्रिस्टलाई पाएँ है ख्रिस्टलाई मैले एक्सेप्ट गर्नु नै मैले त्यो के भन्छ कुनै पनि कुराको हुन्छ नि अब स्लेभरी दासत्वबाट नै म निस्किनु खालके हजुर मेरो दिमागमा चाहिँ कुनै पनि कुराको दासत्वमा म थिएन है मेरो दिमाग चाहिँ कुनै पनि कुराको स्लेभरीमा थिएन अनि दासत्वमा थिएन है त्यही भएर चाहिँ मैले ख्रिस्टलाई मेरो छनौट मेरो चोइस चाहिँ मैले ख्रिस्टलाई चुन्नु सकेँ अनि यही कुरा आउँछ कि सेकेन्ड के भन्नु तपाईँले परिवर्तन एकैचोटि भइहाल्यो तपाईँको जीवनमा ओके परिवर्तन भन्ने कुरा पनि त्यहीँबाट आउँछ है हामी केही कुराको मा लाइक अब मेरो केही बानी थियो भने है जब म त्यही कुराको दासत्वमा छु भने चाहिँ परिवर्तन आउनु सक्दैन जब म त्यो कुराबाट चाहिँ दासत्वबाट चाहिँ बाहिर निस्किन्छु अटोमेटिकली परिवर्तन आउँछ त्यो जबसम्म हामी त्यो कुराको दासत्वमा छ जबसम्म छ त्यतिसम्म त्यति बेलासम्म चाहिँ परिवर्तन चाहिँ आउनु सक्दैन चाहे ख्रिस्टलाई पाउनुहोस् चाहे जेसुकै बप्तिस्मै लिनुहोस् ट्रान्सफर्म भन्ने कुरा टक्कै आउँदैन जब त्यो कुराहरूबाट कम्प्लिटली हामी बाहिर निक्लिन्छ तब मात्रै हाम्रो जीवनमा ट्रान्सफर्मेसन भन्ने कुराहरू आउँछ थ्याङ्क यू है भन्नुको मतलब चाहिँ एकैचोटि हुँदैन अभ्यास लाग्छ त्यसलाई कतिवटा नराम्रो बानीहरू हुन्छ अनि त्यसलाई एक गर्दै हामीले सुधार्नु पाउँछौँ है अनि ख्रिस्टले मात्र हामीलाई त्यो कुरा गर्न सहायता गर्नुहुन्छ है अनि एकैचोटि आउँदैन परिवर्तन है कतिजना हामी नसोचौँ कि हामी ख्रिस्टलाई चिन्ने बित्तिकै हामी पवित्र एकदम हामी एकदम दामी भइहाल्छौँ भनेर है तर हामी स्लोली है बिस्तारी हामी त्यो परिवर्तनको है कार्यहरूमा हामी अगाडि बढ्दै जान्छौँ हालेलुया अनि कुनै कुराको दासत्वमा छौँ भने चाहिँ हामी परिवर्तन हुन सक्दैन यदि हामी दासत्वमा छौँ भने आज नै छोडिहालौँ है पुरानो कुराहरू अघि हामी गीत गाउँदै थियौँ नि पुरानो सबै कुराहरू चाहिँ परिवर्तन छोड्दैछु अब नयाँ हुँदैछु म भन्ने कुराहरू है अनि अर्को क्वेसन रहेको छ हामी फटाफट जानेछौँ अब टाइम सिद्धिन आँट्यो चर्चमा र एचसिवाईमा आउनुहुँदा तपाईँलाई के कुरा बढी मनपर्छ हाम्रो निशा दिदीलाई यो क्वेसन चर्चमा आउँदा अनि एचसिवाईमा जोइन हुँदा यसरी कनेक्ट हुँदा तपाईँलाई कुन चाहिँ कुरा चाहिँ एकदमै बेसी मनपर्छ मलाई मनपर्ने प्रश्न है यो एकदम पोइन्टको कुरा है हामीलाई चर्च आउँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो हामीले यो सिक्छौँ कि सन्डे इज सन्डेको दिन चाहिँ हाम्रो लागि होइन सन्डे चाहिँ हामीले सेवा गर्ने दिन हो भन्नुहुन्छ त्यो चाहिँ हाम्रो लागि एउटा अपर्च्युनिटी एउटा मौका है त्यो दिन चाहिँ हामीले धेरै सेवा गर्नुपर्छ हामीलाई पनि थाहा छ हामी एकदम प्याक हुन्छौँ सन्डे है अनि त्यसैले गर्दाखेरि हामी पास्टरले भन्नुहुन्छ सन्डे चाहिँ हामीले सेवा दिने दिन अरे हामीले सेवा पुर्याउने दिन है सन्डे चाहिँ मेरो पनि दिमागमा हुन्छ ला मेरो यस्तो जिम्मेदारी छ म ढिलो पुग्यो होइन घाम चर्क्यो भने यस्तो हुन्छ मेरो टिम आयो कि आएन भने आफ्नै टेन्सन क्या आफ्नो भारको त्यो हुन्छ अनि त्यसैले मलाई लाग्छ सन्डे चाहिँ हामी सेवा दिनुलाई हामी चर्चमा भेला हुन्छौँ है अनि युथ सर्भिस आउँदाखेरि चाहिँ आई फिल फ्री क्या एकदम आउँछु अनि मलाई वर्सिप धेरै मनपर्छ नवीन दादाले भन्नुहुन्छ हामी योपालि चाहिँ प्रायः वर्सिप गर्नुपर्छ भन्नुहुन्छ अनि म पनि यस भन्छु किनभने त्यो दिन चाहिँ मेरो माइन्डमा रिस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ अलिकति कम्ती हुन्छ म एकदम फ्री टाइमले चाहिँ सेवा गर्नु पाउँछु मिन्स इन्जोय गर्नुपर्छ वर्सिपमा म मजाले मग्न हुनु पाउँछु बस्नु पाउँछु अनि आरामले हामी टाइमहरू स्पेन्ड गर्छौँ एक दुसरेको कुराहरू हामी सेयर गर्छौँ इन्करेज गर्छौँ यदि खाँचो छ भने हामी एक दुसरेको निम्ति प्रार्थना गर्छौँ हृदयको कुराहरू गर्छौँ है अनि त्यही लागि एचसिवाई चाहिँ मजा लाग्छ मलाई थ्याङ्क यू एकदम मिठो एन्सर यदि तपाईँहरूको पनि कोही साथीहरू छ अथवा एक्लै छ जसले साथीको खाँचो छ है एउटा असल मित्रको खाँचो छ भने तपाईँले ल्याउन सक्नुहुन्छ यसरी एचसिवाईसँग जोडिन सक्नुहुन्छ हाम्रो युथहरूसँग अनि एउटा है परिवार जस्तै फिल गर्न सक्नुहुन्छ अनि एउटा परिवारभित्रै रहेको जस्तो तपाईँलाई महसुस हुन्छ है यही तपाईँलाई इन्करेज गर्दछु अनि अर्को क्वेसन छ प्रयासलाई
येशु ख्रीष्टको लागि तपाईँ के गर्न चाहनुहुन्छ अब ओके फर्स्ट अफ अल त मैले के भन्छ येशु ख्रीष्टको आज्ञा पालन गर्नु नै एकदमै ठुलो कुरो त्यो त गर्नुपर्छ प्लस मेरो चाहिँ के थियो भन्दाखेरि जब मैले येशु ख्रीष्टलाई मेरो धारणा चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ के भन्छ जो मिसनरिजहरूलाई सपोर्ट गर्ने है मेरो मेरो इच्छा मेरो चाहना चाहिँ त्यही छ कि जहाँनिर सुसमाचार पुगेको छैन त्यहाँ जाने व्यक्तिहरूलाई है हेल्प गर्ने सपोर्ट गर्ने चाहिँ मेरो इच्छा चाहना चाहिँ छ एकदमै एकदमै है असल उत्तर एकदम मिठो उत्तर ताली बजाइदिनुहोस् है परमेश्वरको लागि मिसनरी भएर जानु चाहिँ सबैभन्दा ठुलो कुरा हो है ख्रीष्टको लागि आत्मा जित्नु चाहिँ है अनि सबैभन्दा ठुलो आश्चर्य कर्म पनि त्यही हो है ख्रीष्टको लागि है आत्मा जित्नु आमेन र अर्को क्वेसन छ लास्ट है प्रयासलाई नै गर्न चाहन्छु लास्ट क्वेसन है जीवनको कुन चाहिँ पलमा तपाईँ धेरै खुसी हुनुभएको थियो के कुराले तपाईँलाई खुसी तुल्याएको थियो कुन चाहिँ कुराले चाहिँ तपाईँ एकदमै ज्यादा खुसी हुनुभएको थियो हुन्छ है खुसी भन्ने कुरो हेर्नु ल खुसी भन्ने चाहिँ क्षणभरको मात्रै हुन्छ है अब खुसी आज है हामी कतै खान गयो भने डिनरमा गयो भने अब डेटमा गयो भने त्यति बेला खुसी हुन्छ है खुसी चाहिँ सीमित कुरोहरू मात्रै है तर खास चाहिँ आनन्द है खुसी आनन्द है त्यो चाहिँ मैले अब हेर्नु ल हाम्रो धेरैवटा कुरोहरूले चाहिँ हामी खुसी गेन गर्न सक्छौँ हामीले पाउनु सक्छ है तर खुसी प्लस आनन्द चाहिँ मैले जब येशु ख्रीष्टमा बप्तिस्माले है अहिले सम्झिन्छु त्यो कुरोहरूलाई दो त्यति बेला मलाई धेरै कठिनाइहरू आए तापनि है अहिले त्यो कुराहरूलाई सम्झिन्छु एकदमै खुसी लाग्छ है त्यो कुराहरूलाई सम्झेर त्यति बेलाको जब मलाई मेरो फ्यामिलीले त्यति बेला त्यस्तो खालके प्रेसर नदिएको भए म अझै येशु ख्रीष्टलाई चिन्ने मैले त्यस्तो इच्छा राख्थिनँ होला है अनि मेरो मेन खुसी प्लस आनन्द चाहिँ जब मैले येशु ख्रीष्टलाई ग्रहण गरेँ येशु ख्रीष्टमा बप्तिस्मा लिएँ अहिले सम्झिन्छु मेरो खुसी मेरो आनन्द चाहिँ येशु ख्रीष्टमै छ अनि मैले जब बप्तिस्मा लिएँ त्यही समय हो खुसीको चाहिँ ताली बजाइदिनुहोस् न ताली अझै जोरदार है येशु ख्रीष्टलाई चिन्नु जस्तो उहाँलाई ग्रहण गर्नु उहाँको नाउँमा पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनु जस्तो अरू ठुलो कुरो कुनै पनि छैन हालेलुया अनि त्यो दिन साँच्चै नै आनन्दको दिन हुन्छ है कतिजनालाई त्यो दिन चाहिँ थाहा हुँदैन त्यस्तो है अब बप्तिस्मा लिइरहेको छ तर पछि हामी बुझ्दै गर्दा है प्रभुलाई गहिराईबाट चिन्दै गर्दा चाहिँ त्यो दिनहरू चाहिँ साह्रै रमाइलो लाग्छ है आनन्द लाग्छ जब सबै खाने थोक खान छोडे सधैँ जाने थोक जान छोडे भने त्यो गीतहरू गुन्जिन्छ नि जब त्यति बेला मजा लाग्छ है आफूलाई आनन्द लाग्छ है साँच्चै नै हामीले येशूलाई जीवन दिनु जीवन दिएर चाहिँ हामी पछताउनु पर्दैन अनि येशु ख्रीष्टलाई है हाम्रो सम्पूर्ण जीवन दिँदा हामी आशिषित छौँ हामी धन्यक हौ हामी बचाइएका हौ हामी मृत्युदेखि जीवनमा सरिसकेका हौ आमेन हालेलुया अन्तिम भन्दा पनि अन्तिम एक मिनटको उत्तर तपाईँले दिनुहोस् है अहिलेको जवानहरूलाई है यसरी सेवकाइ आइरहनु भएको छ परिवारबाट एक्लै हुनुहुन्छ होइन संसारको कुराहरूले बार बार खिच्न खोज्छ मनलाई त्यस्तो कुरालाई कसरी जित्नु है युथहरूको बारेमा है युथहरूलाई कस्तो कुराको आज सिचुएसनहरू फेस गर्नुपर्छ अनि कसरी जितेर जानुपर्छ भन्ने एक मिनटको है तपाईँले इन्करेज है गरिदिनुहोस् है आज हाम्रो युथहरूले हेरिरहनु भएको छ जुम मार्फत अनि यहाँ भएको सबैले कसरी है हामी जित्न सक्छौँ त्यो कुरालाई ख्रीष्टलाई मनपर्ने जीवन कसरी जिउन सक्छौँ तपाईँले है एउटा सानो इन्करेज गरिदिनुहोस् म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई हाम्रो चाहिँ हामी सबैजना काम गर्छौँ है अनि हामी थाक्छौँ अनि सबसे इम्पोर्टेन्ट कुरा चाहिँ चर्च जानुपर्छ भन्दाखेरि चाहिँ बिहान यस्तो सुतिरहेको बेला त झुरुक्क उठ्नुहोस् क्या त्यो चाहिँ तपाईँले लिनुभएको फर्स्ट एन्ड स्ट्रङ स्टेप हो तपाईँ जब तपाईँको आँखालाई जानुपर्छ भनेर अत्तालेर उठ्नुहुन्छ नि त्यहाँबाट त तपाईँ कहिले नुहाउनुहुन्छ मुख धुनुहुन्छ लुगा धुनु चर्चमा पो आइपुगिराख्नु भएको हुन्छ हो त्यही लागि म तपाईँलाई इन्करेज गर्छु बिहान चाहिँ तपाईँहरू चर्च जानैपर्छ भनेर माइन्ड सेट गर्नुहोस् राति अनि बिहान उठ्नुहोस् आउनुहोस् यहाँ आएपछि चाहिँ तपाईँहरूको जीवनमा थपिने कुरा चाहिँ परमेश्वरले उहाँको राज्यमा जब तपाईँ जोडिँदै जानुहुन्छ आफै थप्दा तपाईँले
उठाउनु भएको स्टेप चाहिँ के भने मैले बिहान चाहिँ तपाईँहरू जानुपर्छ भनेपछि उठिहाल्नुहोस् चर्च चाहिँ म त्यही भन्न चाहन्छु तपाईँहरू चर्च आउनुहोस् किनभने चर्चले चाहिँ हाम्रो जीवनलाई कम्प्लिट गर्छ है थ्याङ्क यू एकदम राम्रो कुरा चर्च आउँदै मात्रै त्यस्तो जीवन परिवर्तन हुन्छ र भन्ने कतिजनाको होला कतिजना देखेको छु मैले चर्च आउँदैछ जाँदैछ चर्च खोइ परिवर्तन भन्छ तर याद गर्नुहोस् चर्चमा दिएको हरेक शिक्षा हरेक वचन जब तपाईँले आफ्नो मनमा हृदयमा राख्नुहुन्छ तब स्लोली तपाईँ परिवर्तन हुँदै जानु थाल्नुहुन्छ है उहाँहरू पनि सुरुमै एकैचोटि है एकदमै परमेश्वरलाई मनपर्ने जीवन जिएको त होइन बिस्तारै बिस्तारै स्टेप है हामी पनि त्यस्तै थियौँ येशूलाई जीवन दिने बित्तिकै पुरानो कुराहरू पछ्याउँदै आउँदै गरेको हुन्छ बाटोमा लाइनलाई हाई हेलो भन्दै है तर येशूलाई जीवन दिने बित्तिकै हामी परिवर्तन स्लोली हामी हुन्छौँ है तर जब हामी निर्णय गर्छौँ यस म चाहिँ अब मेरो जीवन येशूलाई दिँदैछु म उहाँलाई मनपर्ने जीवन जिउन सक्छु अनि म उहाँलाई मनपर्ने जीवन जिउँछु भनेर तपाईँ निर्णय गर्नुहुन्छ भने चाहिँ निश्चय नै तपाईँ परिवर्तन हुनुहुन्छ र यो क्वेसन सेम क्वेसन भाइ प्रयासलाई क्वेसन होइन तपाईँले इन्करेज गर्न सक्नुहुन्छ कि नयाँ युथहरूलाई आउँदै गरेको साथीभाइहरूलाई तपाईँको जीवनबाट के छ सल्लाह है तपाईँले दुई तिनवटा शब्द राखिदिनु सक्नुहुन्छ ओके हुन्छ है जो अब लाइक जो क्रिस्चियन हुनुहुन्छ जो प्रभुलाई पाएको जवानहरू छ भने चाहिँ हाम्रो अब जसरी म जस्तै है मेरो परिवारलाई बडा एकजना मात्रै छ भने चाहिँ मेन चाहिँ तपाईँहरूले सुनाउने सुसमाचारभन्दा पहिला चाहिँ है तपाईँको आफ्नो जीवनशैली ठिक हुनुपर्छ है किनभने येशु ख्रिस्ट को हुनुहुन्छ येशु ख्रिस्टले के गर्नुभयो त्यो कुरा चाहिँ बुझ्दैन है जब तपाईँले सही प्रकारले सही ढङ्गको जीवन जिउनुहुन्छ त्यो कुरा चाहिँ बुझ्छ है त्यो कुरा चाहिँ देखिने कुरा बुझिने कुरा होइन चाहिँ अनि जो चाहिँ येशु ख्रिस्टलाई नपाउनु भएको छ म उनीहरूलाई चाहिँ के इन्करेज गर्छु भन्दाखेरि चाहिँ ओके तपाईँले आजसम्म है आजसम्म के गर्नुभयो के मान्नुभयो है त्यो कुराको त्यो कुरालाई छोड्नुहोस् अनि एकखेप आएर है एकखेप आएर हेर्नुहोस् होइन एकखेप आएर के रहेछ ख्रिस्ट चाहिँ के रहेछ भन्ने त्यो कुरालाई जान्नुहोस् है यदि तपाईँलाई फाइदा लागेन भने तपाईँ छोड्नु सक्नुहुन्छ तर एकखेप चाहिँ तपाईँ है आएर चाहिँ एउटा के भन्छ एक्सपिरियन्स गर्नुहोस् भन्ने कुरा चाहिँ मेरो है जब तपाईँ एक्सपिरियन्स गर्नुहुन्छ है म यो विश्वास गर्छु कि तपाईँले कदापि छोड्नु हुँदैन है येशु ख्रिस्टको प्रेमले तपाईँलाई एकदमै खिच्नेछ थ्याङ्क यू धेरै धन्यवाद ताली बजाइदिनुहोस् न मिठो उत्तर आफ्नो सुसमाचार सुनाउनु भन्दा पनि पहिला आफू नै जिउनुपर्छ है त्यो सुसमाचारको पद है हामी नै सुसमाचारको पद रहौँ है एकदमै मिठो उत्तर पाएको छौँ हामी दुईजनाकोबाट अझै जोरदार ताली बजाइदिनुहोस् न इन्जोय गर्नुभयो आशिषित हुनुभयो आफूले आफूलाई कता कता भेटाउनु भयो हामी सबैले भेटाएको छौँ है